समय म यस पुस्तकका लेखक हाम्रो आदरणीय पास्टर ओम कुमार राई ज्यू उहाँलाई दिन चाहन्छु, उहाँलाई ताली बजाइदिन सक्नुहुन्छ। आजको यो विशेष महत्त्वपूर्ण कार्यक्रममा सञ्चालन गर्नुहुने हाम्रो बहिनी जुटीलाई धन्यवाद। अनि जतिजना यहाँ आउनुभयो, पुस्तकको बारेमा बोलिदिनु भयो, तपाईँहरू सबैजनालाई तपाईँहरूको सरसल्लाह र प्रार्थनाका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी मण्डली परिवार सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। अनि सबैभन्दा पहिला म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। वचन टिभीका हाम्रो भाइ एकदमै म माया गर्छु, प्रेम गर्छु, विश्वास भाइ पनि आउनुभएको छ, उहाँलाई पनि परमेश्वरले आशिष दिउन्। र यसरी धन्यवाद दिँदै क्रममा सम्झिँदाखेरि मैले बिर्सनै नहुने नाम पेमा रुथ शेर्पा दार्जिलिङ सोनाडाका हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद यो पुस्तकको लागि, उहाँले धेरै सहायता गर्नुभयो। र म के भन्न चाहन्छु भने यो पुस्तकहरू जति पनि हामी लेख्छौँ, लेखकहरू हुनुहुन्छ क्रिश्चियन साहित्य विभागमा जति पनि हुनुहुन्छ, उहाँहरूलाई प्रोत्साहन गर्नको लागि चाहिँ हामीले ती पुस्तकहरू पढ्ने बानी, किनेर पढ्ने बानी बसालौँ। र अर्को कुरो के छ भन्दाखेरि यो पुस्तक लेख्नलाई चाहिँ अघि हाम्रो रोशन दाइले पनि भन्नुभएको थियो, त्यो मनगणन त्यही हिसाबले लेखेको पुस्तक होइन, यो अलिक गाह्रो काम हो। त्यसमाथि फेरि हामीले प्रभुको वचनअनुसारको किताब लेख्न अझ गाह्रो छ, त्यसको लागि धेरै अध्ययनहरू चाहिन्छ। अनि मैले विभिन्न पुस्तकहरू अध्ययन गरेँ। र अर्को यो पुस्तक कसरी तयारी भयो भन्दाखेरि चाहिँ म आफै पनि मेरो जीवनमा पनि त्यस्ता घटनाहरू छन् जसले गर्दाखेरि यो पुस्तक मैले लेख्नै पर्छ भन्ने मलाई चाहिँ एउटा प्रोत्साहन मिल्यो। मेरो जीवनका केही भोगाइहरू छन् मेरो आफ्नो व्यक्तिगत जीवनका, त्यसपछि मैले छरछिमेक अनि आफन्तहरूको अनि विभिन्न समुदायको पनि ती कुराहरू हेरेँ, विवाह सम्बन्धी कुराहरू हेरेँ, अनि भाइ बहिनीहरू जो विवाहको लागि गाह्रो अवस्थामा छन् र चाँडै बिहे गरेर गाह्रो अवस्थामा पुगेका छन् ती व्यक्तिहरूलाई हेरेर देखेर यो पुस्तक लेख्नलाई मलाई प्रोत्साहन मिल्यो। र विभिन्न ठाउँबाट चाहिँ ल दाइ यो पुस्तक चाहिँ तपाईँले लेख्नुपर्छ भन्ने खालको प्रार्थनासहित उहाँहरूले मलाई सल्लाह दिनुभयो, अनि त्यस पछाडि यो पुस्तक तयार भयो। यो पुस्तक तयार हुनुमा म आफ्नै मेरो आफ्नै जीवन पनि गवाही छ, र विभिन्न समाज र अहिले चलिरहेको जुन कुराहरू छन् दाम्पत्य जीवनमा त्यो पनि एउटा गवाही बनेको छ। र त्यसै गरी जो भाइ बहिनीहरू सानैमा किशोर अवस्थामा बिहे गर्नुहुन्छ र चाँडै नै उहाँहरू चाहिँ फेरि बच्चा पाउने अनि चाँडै नै गर्भपतन पनि गरिदिने, विवाह विच्छेद पनि गरिदिने, यो कुराले गर्दा पनि यो पुस्तक लेख्नलाई चाहिँ मलाई प्रोत्साहन मिल्यो। र अर्को कुरो यो पुस्तकमा दाम्पत्य जीवन चौडा बनाउन पति पत्नी दुवैजना परमेश्वरको वचनको गहिराईमा डुब्नुपर्छ। यो पुस्तक चाहिँ परमेश्वरको वचनको जगमा बसालेर लेखेको पुस्तक हो। र कति लेख्दै जाँदाखेरि पवित्र आत्माले यस्तो यस्तो कुराहरू मलाई अगुवाई गर्नुभयो जुन कुराहरू यो पुस्तकमा लेखिएको छ, र परमेश्वरप्रति म एकदमै धन्यवादी छु। र पहिलो शताब्दीमा जुन इन्जिनलाई जुन पेट्रोल चाहिन्थ्यो, जुन इन्धन चाहिन्थ्यो, 21 औं शताब्दीमा त्यही इन्धन चाहिन्छ प्रियहरू। त्यसैले पहिलो शताब्दीको विश्वासी किन नहोस्, अहिले हामी 21 औं शताब्दीको विश्वासी किन नहोस्, इन्धन चाहिँ परमेश्वरको वचन नै हो। त्यसैले त्यही परमेश्वरको वचनकै जगमा बसेर यो पुस्तक लेखेको छ, र परमेश्वरलाई धन्यवाद होस् तपाईँहरू यो समारोहमा आइदिनु भयो, र यो पुस्तक सबैजनाले पढिदिनुहोस् र अरूलाई पनि उत्साह गर्नुहोस्, इसाई पुस्तक पुस्तिकाहरू पढेर इसाई साहित्य जगतलाई पनि अगाडि बढाउँ। परमेश्वरलाई धन्यवाद होस् यो समयको लागि। जय मसी सबैजनालाई, अनि परमेश्वरलाई धन्यवाद भएको होस् जसरी लामो समयको प्रार्थना त्याग पढाइ भनौँ न एजुकेसनदेखि लिएर कयौँ समय कुरेर आज जुन यो पुस्तक भाइले हाम्रो अगाडि ल्याउनु भएको छ त्यसमा पक्कै पनि भाइको योगदान धेरै नै छ, अनि सबैभन्दा ठुलो योगदान त परमेश्वरको छ। अनि परमेश्वरलाई धन्यवाद जुन ज्ञान र बुद्धि दिनुभयो, जुन सिकाए होइन उहाँले सिकाउनु भयो,
उहाँले आफ्नो पवित्र आत्माद्वारा उहाँलाई जुन कुराहरू लेख्न प्रेरित गर्नुभयो, किनकि जुन यो पुस्तक आज धेरै महत्त्वपूर्ण छ तपाईँ अनि हाम्रो जीवनमा, तपाईँ अनि हाम्रो समाजमा, किनभने हामी त्यो समाजबाट हुर्केर आएको व्यक्ति हौँ, पहिला त्यो समाजबाट आएको हामी यो समाज हौँ आज, किनभने पहिला हामी आफ्नो जोडी छान्न हामी पाउँथेनौँ, किनकि त्यो भोगाई मैले भोगेको छु तपाईँ हामी पहिला भोग्नु कहिले भोगेको छौँ कि, अनि हामीले आफ्नो जोडी छान्ने कसैहरू त हामीलाई थाहा नै हुँदैन थियो, होइन, लिएर गइन्थ्यो ए ल त यो केटी मनपर्छ उता देखाउँथ्यो क्या उता, अनि मन पऱ्यो भन्थ्यो राम्रोसँग बोल्नु कि हेर्नु पाइन्थेन, यसो झुलुक्क हेर्ने, अनि त्यो परेन भन्नु पाइन्थेन सायद, है, अनि भोलि छ नि बिहे बन्धन बाँधिदिन्थ्यो क्या, हेर्नुहोस् त, अनि भोलि अब त्यो के हुन्छ हुन्छ, अब कयौँ बाध्यता हुन्थ्यो पहिला, हेर्नुहोस् पहिला त डिभोर्स भन्ने हुन्थेन नि त, मन परे पनि नपरे पनि जस्तो अवस्थामा पनि त्यही घरमा बस्नु पर्थ्यो, होइन, त्यही श्रीमान श्रीमतीसँग बस्नु पर्थ्यो, अनि कयौँ हामी देख्छौँ क्या हाम्रो समाजमा, अनि श्रीमानहरू चाहिँ पढेको हुन्थ्यो गाउँतिर, होइन, अनि श्रीमतीहरू चाहिँ नपढेको, अनि श्रीमानहरू काठमाडौँ अथवा सहरमा आए ठुलो जागिर पोस्टमा जागिर खान्थे, अनि भोलि त श्रीमती त अनपढ छ, अनि के हुन्थ्यो जेठी श्रीमतीलाई गाउँमै छोडिदिन्थे, पढेको यता दोस्रो विवाह गर्थे, हेर्नुहोस्, अनि हाम्रो समाजले पहिला त्यसलाई पनि स्वीकार गर्थ्यो बाध्यता बस कि, होइन, कहिलेको त्यो घटना छ नि हाम्रो समाजमा आज छैन, त्यो विकराल छ, हेर्नुहोस्, अनि एक्जाम्पल दिन्छु, म मेरै सानो थिएँ, म त सानो 7 वर्ष, अनि मेरो साइली दिदी जम्मा 12 वर्ष हुनुहुन्थ्यो, अनि मेरो हजुरबुवाले कता गफै गफमा ल फल्लाको छोरी तेरो छोरालाई दिन्छ भन्नुभएछ, लास्टमा यता आएको उसले त छोरी दिएन, नदिएपछि के गर्ने त, मैले बोलेको मेरै नातिनी दिन्छु भनेर 12 वर्षको मेरो साइली दिदी बिहे गरिदिनु भयो, हेर्नुहोस्, तर मेरो साइली दिदी सानो बच्चा थियो, उहाँ त्यो घरमा बस्नु भएन कहिले पनि, हेर्नुहोस् है, किनभने उहाँको आजसम्म डिभोर्स पनि भएको छैन भिनाजसँग, तर उहाँ त्यो घरमा पनि बस्नु हुँदैन, अनि आज हामी सँगै माइतमा बस्नुहुन्छ, हेर्नुहोस्, होइन, यदि त्यो बेलामा आज जस्तो हामीलाई चाहिँ यस्तो शिक्षा दिने पुस्तक भइदिएको भए, होइन, यस्तो गाइडलाइन दिने कोही भइदिएको भए त्यो समस्या हुन्थेन नि, तर आज त्यो हुँदा हुँदैन हाम्रो समाजमा के छ भने, हामी फेरि योगहरू छ नि कति अरू अरू कुराहरू हेर्छौँ क्या, परमेश्वरको ज्ञानलाई हेर्दैनौँ, होइन, पवित्र आत्माको खोजी गर्दैनौँ, योग हो, अनि हामी चाहिँ कति पटक चाहिँ छ नि भावनामा बग्छौँ, अनि अथवा शारीरिक उतिर जान्छौँ क्या, संसारिक उतिर जान्छौँ, केटा केटी छ नि हामी परमेश्वरको अगुवाई खोज्दैनौँ, झलक्क अनुहारको भन्छ नि राम्रो हेर्छौँ, होइन, अनि ल परिहाल्छ 2-3 महिना 4 महिना ल पर्छ, अनि बाबाआमासँग सरसल्लाह हुँदैन अथवा बाबाआमासँग सल्लाह गर्नु, अनि ला डराउँछौँ कति अवस्थामा भन्ने चर्चमा छ नि, आएर अगुवाहरूसँग सल्लाह माग्न डराउँछौँ, अथवा ए भोलि हामीलाई त बिहे पो गर्न नदिने हो कि भन्छौँ, होइन, भागी बिहे गर्छौँ, अनि 4 महिना पछाडि चाहिँ तिनीहरूकै डिभोर्स हुन्छ, इभन आज यो धेरै विकराल छ, हेर्नुहोस्, त्यो पहिला हामी डिभोर्स भन्ने ऊ धेरै थोरै पाउँथ्यो भने आज छ नि नेपालमा यो बढिरहेको छ क्या, किन सफल भएन त भन्दाका छ नि, ज्ञान र विवेकको कमीले, हामीलाई जुन परामर्शको कमीले, जुन परामर्श हामीले लिनु पर्थ्यो, अनि जहाँसम्म लाग्छ आज जुन यो पुस्तकले छ नि हामीलाई त्यो परामर्श दिएको छ, र हाम्रो यो दाम्पत्य जीवनमा छ नि रहस्यहरू छ नि, अब भर्खरै बिहे गर्ने उनीहरूलाई त एकदमै उपयुक्त छ नै छ, अनि बिहे गरेकाहरू हामी पनि छ नि, हामी त बाहिर त हाँस्छौँ नि, भित्र धेरैको छ नि, खटपट हुन्छ हेर्नु घर परिवारमा, श्रीमान श्रीमतीमा हेर्नुहोस्, किनभने हामीले एक अर्कालाई बुझ्नै सकेको हुँदैन कयौँ अवस्थामा क्या, श्रीमतीको के छ त, श्रीमानको के छ, किनभने हामीले आफ्नै मात्रै लाग्न खोज्छौँ, अथवा श्रीमानले भन्छ होइन यस्तो हो, श्रीमती हामीले एक अर्कालाई बुझ्नै खोज्दैनौँ कि, एक अर्कालाई बुझ्नको लागि छ नि यो पुस्तक एकदमै उपयोगी हुनेछ भन्ने मलाई लाग्छ, र जुन यो पुस्तकले जुन आज जुन हामीमै समाजमा हामी इसाई जगतमा पनि जुन श्रीमान श्रीमतीको बिचमा जुन कुमार सरले भन्नुभयो नि त्यस्तो धेरैको देखेको छु, धेरैको छ, हेर्नुहोस्, होइन, श्रीमान श्रीमतीको बोलचाल छैन, इभन इसाई समाजमै छन् हेर्नुहोस्, होइन, उनीहरूको बोलचाल हुँदैन, घरमा बच्चा छ भने श्रीमतीलाई सोध्ने कुरो चाहिँ बच्चालाई सोधेको हुन्छ,
अनि बच्चाबाट आन्सर खोज्छ होइन, अथवा श्रीमानले पनि बच्चालाई सोध्छ, श्रीमानलाई सोध्नुको सट्टा होइन, त्यो भनेको कस्तो भने एकअर्कालाई बुझ्नु नसकेर होइन। अनि त्यो कुराहरू छ नि, आज जब हामी यो पुस्तक पढ्छौँ नि, यदि हामीले राम्रोसँग यो पुस्तकलाई पढ्यौँ भने त्यो समस्या निराकरण गर्नलाई त्यो पुस्तक धेरै नै सहयोगी हुनेछ, र यसले धेरैभन्दा धेरै भनौँ न हामीलाई त्यो आशिष प्रदान गर्नेछ। किनभने मस्ती मैले यस्तो हेरेको त छैन, तर छ नि, तर जति थोरै हेरेँ, किनभने उहाँले यो पुस्तक छ नि, आफ्नो कयौँ पुस्तकहरू छन् क्या, जुन मान्छेले छ नि आफ्नो विचार भावना बगेर लेखेका हुन्छन्, हेर्नुहोस् जुन पुस्तकहरू एक दुईवटा म तपाईँलाई आन्छु होइन, कति मान्छेहरूले त्यही भन्छ होइन। मैले अरू त्यस्तो त पढ्दिनँ, पढेकोमा छ नि त दाबिन्ची कोड पढेँ, धेरैचोटि पढेँ मैले होइन, अनि कयौँ मान्छेहरूले त्यो पढ्दाखेरि छ नि, अब आफ्नो विचारलाई कहाँ लान्छ त इसाईहरूले होइन, दाबिन्ची कोड पढ्नु भएकोहरूले होइन, फिल्म पनि छ होइन, हेर्नुहोस् न हाम्रो विचारलाई कता ढाल्नु खोजिएछ त्यो पुस्तकले, त्यो भनेको रियालिटी होइन नि त, त्यो भने त कस्तो हो नि, उसले आफ्नो यसो बस्यो, न पवित्र आत्माको अगाडि थियो न केही थियो, तर उसले त्यो एउटा सोच्यो होइन आफ्नो सोचमा, अनि उसले त्यो पुस्तक लेख्यो क्या एउटा। अनि अर्को तपाईँ हेर्नुहोस्, अर्को छ हेर्नुहोस् जिजस लिभिङ इन्डिया क्या, येशु ख्रिस्ट इन्डियामा बस्नुहुन्थ्यो, उहाँ विवाह गरेर बस्नुभयो इन्डियामा, त्यो प्रमाणसहित छ हेर्नुहोस् त्यहाँ। अनि हाम्रो यो समाजलाई हामी सही उसलाई छ नि, त्यो पुस्तकले कता लान खोजेको थियो त्यो हेर्नुहोस् त, किनभने हामीले बकाएर कयौँ मै भन्ने इसाईहरू छ नि आज त्यसको पछाडि लागेछन् कि, किनभने धेरै पास्टरहरूले पनि कति थाहा नपाउनेहरूले जो त्यो जिजस लिभिङ इन्डिया भन्ने पुस्तक आयो नि त, अनि मसँग सम्पर्क गर्नु अनि मलाई माग्नु भयो क्या, अनि मैले दुई चारवटा किनेर दिएँ क्या उहाँहरूलाई, तर पढ्नुहोस् होइन, तर यसको यथार्थ के हो त, यसले पुस्तकले भन्नु खोज्यो के हो त, अनि यसको मोटिभ के छ त होइन, हामीलाई पुस्तक पढेर हामीलाई के भन्नु खोज्छ, उद्देश्य के हो, त्यो चाहिँ राम्रोसँग बुझ्नुहोस् है। किन मैले पढेँ धेरैचोटि, अनि मैले धेरैचोटि आफूले पढेँ, अनि दिँदा हुन्छ पढ्दा हुन्छ यो पुस्तक होइन, पढ्नै पर्छ हामीले, तर छ नि यसले चाहिँ के भन्नु खोज्छ, त्योतिर चाहिँ हामी दौडिनुहुन्न है, हामीले जो आफ्नो कान चाहिँ पक्रिराख्नुपर्छ भन्ने उसमा मैले दिएँ। अनि त्यस्तै भनौँ न, त्यसरी लेखेको हुन्छ भने कहीँ पुस्तक छ नि, हामीलाई परमेश्वरको आशिषबाट भनौँ न, पवित्र आत्माको अगुवाईबाट लेखेको पुस्तकहरूले हामीलाई जहिले पनि छ नि सफलतातिर नै डोर्याउनेछ। र म यही आशा गर्छु, जुन जतिजनाले यो पुस्तक पढ्नुहुन्छ, जतिजनाको विवाहित हुनुहुन्न, विवाह गर्ने अवस्थामा हुनुहुन्छ भने पनि यो पुस्तकले तपाईँलाई आफ्नो असल जीवन सहयोगी खोज्नलाई मद्दत गर्नेछ, भेट्नको लागि। भने जतिजना विवाहित हुनुहुन्छ र श्रीमान श्रीमतीमा खटपट छ भने तपाईँहरूको जीवनमा पनि जब यो पुस्तक पढ्नुहोस् र जब पढ्नुहुन्छ तपाईँहरू सबैले यो पुस्तकबाट त्यो आशिष पाउनुहुन्छ, श्रीमान श्रीमतीको बिचमा खटपट भएको कारण के हो र त्यसलाई कसरी समाधान गर्ने भन्ने त्यसको उपायहरू यो पुस्तकले तपाईँलाई बताउनेछ भन्ने आफ्नो कुरा यहाँ राख्दै मैती राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय मसीह। सत्य जीवनका रहस्य के हुन्? पास्टर ओम कुमार राईको अर्को प्रस्तुति इसाई साहित्यमा अर्को उपहार स्वरूप आएको छ। इसाई जगतमा लेखिएका धेरै पुस्तक र कथा सङ्ग्रह कविता भजनहरू नभएका होइन, तर पनि पास्टर राईको यस पुस्तकले सरलता र समय सान्दर्भिकताको साथसाथै परमेश्वरको जीवित वचनबाट उद्धित पदहरूको जीवन पदहरूले हुनु भने को भएको रहेछ, पदहरूले जीवन्तता प्रदान गरेको छ। बिहान जस्तो जटिल प्रश्नहरूको सठिक प्रमाण सहितको प्रेरणादायी समाधानहरू परमेश्वरको वचनबाट लिएकोले पनि यसका पाठकहरूले अवश्य एक उचित निर्णय लिन सक्नेछन् भन्ने विश्वास लिएको छु। आजको आधुनिक युगमा सर्वसुलभ भौतिक र सञ्चार सुविधाहरूको सञ्जालमा व्यस्त युवा समाज नचाहँदा नचाहँदै पनि अश्लीलताको जालमा फँसिरहेको परिस्थितिमा यस पुस्तकले सुरक्षित अवतरणमा मद्दत मिल्नेछ। दाम्पत्य जीवनमा तनाव हुँदैछ वा बिग्रन लाग्दैछ भने पनि यो पुस्तक यस्ता पास्टरहरूको लागि असल औषधिको काम रूपमा काम गर्नेमा विश्वस्त छु भन्नु पनि एउटा रूप छुटेछ। नौ दम्पति र विवाहित जोडीको निम्ति पनि यो पुस्तकले आशिषमा लग्ने कुरामा निश्चिन्त छु। अन्तमा हाम्रा परमेश्वर पिताको प्रेम र प्रभु श्री ख्रीष्टको अनुग्रह पवित्र आत्माको संगति र अभिषेकले यस्तै
समय सापेक्ष सदुपयोगी पुस्तकको लागि आशा राख्दै सफलताको निम्ति बधाई दिन चाहन्छु र पास्टर ओम कुमारलाई फेरि पनि तपाईँहरू सबैलाई र उहाँलाई हामी बधाई दिन चाहन्छौँ। हुन्छ, हाम्रो एल्डरज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले छोटो समयमा केही कुराहरू तपाईँको माझमा बताएर जानुभयो पुस्तकको बारेमा र लेखकको बारेमा। त्यसै गरी यो समय म सचिवज्यूलाई दिन चाहन्छु। आज मेरो सचिवज्यू कुमार राजघतानी। यहाँहरू सबैलाई जयमसी छ र यो सफल दाम्पत्य जीवनका रहस्यहरू भन्ने जुन पुस्तक हाम्रो पास्टर ओम कुमार राईज्यूले तपाईँ र मेरो बिचमा यो जुन लिएर आउनुभएको छ, भर्खरै लोकार्पण भएको छ र यो तपाईँहरूको हात हातमा पनि पक्कै आउने छ, यसको निश्चित मूल्यहरू छ र हामी तिरेर पनि पढ्नु जरुरी छ भन्ने मैले देख्छु। मैले सरस्वती यसको भित्री भागहरूमा थोरै मात्रै अध्ययन गर्ने मौका मिल्यो मलाई र यो निश्चय पनि हाम्रो यो चाहिँ समाज तपाईँ र मेरो बिचमा तपाईँ र हाम्रो सबैको बिचमा नै होइन, अब यो नवविवाहितको लागि मात्रै होइन के, हाम्रो छोराछोरीहरू जब जन्मिन्छन् हुर्किन्छन् बढ्छन् र जुन एउटा चाहिँ समयमा पुग्छन् त्यति बेला हामी विभिन्न प्रकारका विकृतिहरू विसङ्गतिहरू विभिन्न प्रकारका नराम्रा कुराहरू हामी देख्छौँ, हाम्रो परिवारभित्रै पनि देख्छौँ अथवा अरूको परिवारभित्र पनि देख्छौँ र त्यस्तो खालको विभिन्न प्रकारको घटनाहरू पनि घटेको हामी देख्छौँ र जब विवाह पनि हुन्छ विवाह भइसकेपछि पनि पारपाचुकी हुने अर्थात् डिभोर्सहरू हुने र घरको झैझगडाहरू हुने होइन र अलिक बुढेसकाल लागिसकेपछि पनि छुट्टा छुट्टै बस्नुपर्ने मान्छेहरूको झगडाहरू हामीले देखिरहेका छौँ हाम्रो परिवारभित्र घटिरहेछ र यो घटनाहरू नघटोस् यो खालको अवस्थाहरू नआओस् भनेर जुन यो सफल दाम्पत्य जीवन भन्ने पुस्तक चाहिँ हाम्रो ओम कुमार राईज्यू हाम्रो आदरणीय पास्टरले ल्याउनु भएको छ यो पक्कै पनि तपाईँ र मेरो बिचमा यो पढ्नुपर्ने र यसले हामीलाई ज्ञानहरू दिने र भोलिको दिनमा जुन खालको घटनाहरू अघि मैले भने ती घटनाहरू नघट्नको लागि हामीलाई प्रेरित गर्नको लागि यो पुस्तक आएको छ र त्यसै पनि हामी एउटा क्रिस्चियनहरू होइन परमेश्वरको आदेशलाई परमेश्वरको आज्ञालाई पालन गर्ने व्यक्तिहरू तर पनि हाम्रै परिवारभित्र पनि विभिन्न प्रकारका विभिन्न खाले घटनाहरू घटिरहेको हामी देख्छौँ र त्यसलाई न्यूनीकरण गर्नको लागि सकेसम्म त त्यो घट्नै नघटोस् होइन परिवारभित्र झै झगडै नहोस् अथवा हाम्रो चाहिँ समाजभित्र त्यस्ता किसिमका विकृति विसङ्गतिहरू नै नआओस् भनेर हाम्रो चाहना हो तर आइदिन्छ किनभने तपाईँ हामीले भोगेको कुरा हो क्या जस्तो मेरो परिवारभित्र पनि बेला बेलामा खटपटहरू पर्ने होइन कतिपय कुराहरू चाहिँ बेमेल हुने पारदर्शिताको कुराहरू नहुने होइन त्यस्तै खालको चाहिँ विभिन्न प्रकारका कारणले गर्दाखेरि हाम्रो चाहिँ परिवारमा हाम्रो समाजमा विभिन्न खाले घटना घट्छ र यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ हाम्रो ओम कुमार राईज्यूले ल्याउनु भएको छ। योभन्दा अगाडि पनि उहाँले पुस्तक ल्याउनु भएको लेख्नु भएको थियो मण्डली अगुवा र कुलपीठ भन्ने बारेमा ल्याउनु भएको थियो, तपाईँहरूले कतिको पढ्नुभयो मैले पढेँ र त्यसबाट म धेरै आशिषित पनि भएँ र यो जुन पुस्तक छ यो भर्खरका केटाहरूको बिचमा केटीहरूको बिचमा बढ्ता लागु हुन्छ तर वृद्ध भइसकेका हामी जस्ता अथवा हामीभन्दा पनि वृद्ध अवस्थामा भएका मान्छेहरूको म तपाईँलाई एउटा उदाहरण भन्न चाहन्छु। हाम्रै नातेदारभित्र तपाईँको श्रीमतीले पस्केर दिएको खाने पनि होइन एउटै ओछ्यानमा कहिल्यै नसुत्ने र बोलचाल कहिल्यै नहुने भात अब सकिसक्दाखेरि पनि थप्नको लागि थपिदिए चुलाएर बस्ने खान मन छ भने खान मन छैन भने थाल सरक सार्ने बोली चाहिँ पुरै बन्द के बोल्दै नबोल्ने आफ्नो श्रीमतीसँग त्यस्तो चाहिँ बिसौँ वर्ष चाहिँ त्यस्तो घटनाहरू मैले थाहा पाएको छु मैले देखेको छु मेरो जीवनमा आफैले मैले देखेको छु क्या त्यो कुराहरू। त्यस कारण यस्तो घटनाहरू हाम्रो समुदायमा नघटोस् त्यस्तो परिस्थितिहरू नआओस् आफ्नो श्रीमान श्रीमतीको बेचमा अत्यन्त प्रेम होस् गाढा प्रेम होस् गहिरो प्रेम होस् अथवा चाहिँ भर्खर विवाह गर्नको लागि आउने नव दुला दुलहीहरू हुनुहुन्छ भने यो पुस्तक पढेर ए श्रीमान ले यो खालको क्रियाकलाप गर्नुपर्ने रहेछ श्रीमतीले भोलि चाहिँ भइसकेको अवस्थामा यो खालको क्रियाकलापहरू गर्नुपर्ने रहेछ भन्ने कुरा पनि यसबाट हामीले सिक्न सक्छौँ। सरस्वती मैले हेरेँ यो पुस्तक अत्यन्त उपयोगी छ र आगामी दिनहरूमा पनि परमेश्वरले हाम्रो ओम कुमार राईज्यूलाई अरू उपयोगी पुस्तकहरू लेख्नको लागि पक्कै पनि उहाँलाई आशिष मिल्नेछ भन्ने मैले आशा गरेका छु र अलिकति मैले हेर्दाखेरि यो पुस्तकमा हुन त सबै कुराहरू राम्रा छन् सबै कुराहरू मैले अब
एकैछिनमा सबै पढ्ने कुराहरू त भएन तै पनि मैले भित्री भागमा पाना पाना पल्टाउँदै हेरेँ त्यहाँ चाहिँ अत्यन्त उपयोगी कुराहरू छन् रहे पनि यसलाई विषय सूचीको रूपमा अगाडि एउटा पन्ना चाहिँ आइदिएको भए उहाँले राखिदिनु भएको भए अब जस्तो आफूलाई मन लाग्ने टपिक्स मात्रै झिकेर हेर्न पाइन्थ्यो होला होइन त्यो चाहिँ कहाँ छ भनेर खोज्दै गएर पढ्नु पर्ने अवस्था छ आगामी दिनहरूमा पक्कै पनि हाम्रो पास्टरज्यूले यसलाई सुधार्नुहुनेछ त्यो यसलाई चाहिँ राख्नुहुनेछ भन्ने मलाई लागेछ समग्र रूपमा यो पुस्तक तपाईँ र मेरो बिचमा आएको छ र हाम्रा इष्टमित्र नातागोतालाई पनि यो किनेर उपहार स्वरूप दिँदा पनि फरक पर्दैन र त्यसरी हामी दिन सक्छौँ त्यसरी हामी जाउँ भन्दै यो छोटो चाहिँ भनाइ राख्न दिनुभएको लागि सञ्चालिकालाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु हस् अभिवादन जय मसिह त्यसै गरी म अगाडि बोलाउन चाहन्छु हाम्रो आदरणीय राजकुमार श्रेष्ठज्यूलाई हामी जसरी भेला भएका छौँ परमेश्वरलाई हामी धेरै धन्यवाद दिँदछौँ र साथी मित्र यसै मण्डलीका पास्टर ओम कुमार राईज्यू लामो समयको अध्ययन आफ्नो व्यक्तिगत अनुभव विभिन्न सिकाइ भोगाइबाट उहाँले जुन यो पुस्तक प्रकाशनमा ल्याउनुभएको छ उहाँ लगायत हामी सम्पूर्ण जसले यसलाई पढ्न पाउनेछौँ हामी सबैजना आशिषित हुने नै छौँ भन्ने मैले विश्वास लिएको छु बाँकी कुरा पुस्तक पढेर तपाईँहरूले आशिष पाउनुहुनेछ र सफल दाम्पत्य जीवनका रहस्यहरू र आफ्नो जीवनसाथी चिन्ने सरल तरिका कतिचोटि हामी जवान अवस्थामा पुगिसकेपछि यो एकदमै महत्त्वपूर्ण कुरा हो र यसले हामीलाई चुनौती दिइरहेको हुन्छ कतिचोटि हामी हतारमा अन्जानमा विभिन्न कुराहरू यो बेसिक नलेजहरू नभएको कारणले गर्दा हामीले गल्ती गर्न पुगिरहेका हुन्छौँ हाम्रो समाजमा हाम्रो परिवारमा हाम्रो छरछिमेकमा यी घटनाहरू देखिरहेका हुन्छौँ अवश्य पनि यो किताबले चाहिँ हामीलाई जुन उद्देश्यले उहाँले यो किताब लेख्नुभएको छ अवश्य पनि यो किताबद्वारा हाम्रा दाजुभाइ दिदीबहिनीहरू भाइ बहिनीहरू आशिषित हुनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु र यो समयको लागि धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी उहाँलाई आगामी दिनमा अझै पनि समसामयिक विषयमा आउनुपर्ने कुराहरू हाम्रो व्यवहारिक जीवनमा आइपर्ने कुराहरू महत्त्वपूर्ण कुराहरूको विषयमा अझै लेख्नलाई परमेश्वरको अनुग्रह आशिष प्रकाश भएको होस् पनि म भन्न चाहन्छु हस् त धन्यवाद प्रशान्त नेपाली मण्डलीका आदरणीय अगुवा राजु छेत्री दाई उहाँले पनि केही शब्दहरू भनिदिनुहुनेछ यो पुस्तक विमोचन कार्यक्रममा उपस्थित हुनुभएको छ वास्तवमा यो पुस्तकको विषयमा भन्नुपर्दा मैले यो पुस्तक चाहिँ अध्ययन गर्नै पाएको छैन र त्यसैले यो पुस्तकभित्रको रहस्यको कुराहरू चाहिँ तपाईँको बिचमा चाहिँ अहिले म बाँड्न चाहेन किन मैले अध्ययनै गरेको छैन जुन कुरा अध्ययनै गरिएको छैन भने त्यसको बारेमा भन्नु चाहिँ ठिक हुन्छ जस्तो मलाई लागेन त्यसैले चाहिँ म पुस्तकको भित्री कुराहरूको विषयमा चाहिँ यो समय केही बाँड्न चाहन्न तर एउटा कुरा चाहिँ जो व्यक्तिले पुस्तक लेख्नुभयो हाम्रो आदरणीय दाई पास्टर ओम कुमार राई तर उहाँले जुन कुरा यो पुस्तकमा उतार्नु भएको छ त्यो कुरा चाहिँ व्यवहारिक छ र त्यो कुरालाई जुन कुरा यो पुस्तकमा छ त्यो कुरासँग वा आफै त्यो कुरामा त बोल्नु भएको छ र उहाँले त्यो कुरालाई देख्नु भएको छ र त्यो एकदम तथ्य छ र सही छ र साँचो छ त्यही कुरालाई चाहिँ उहाँले यो पुस्तकमा चाहिँ उतार्नु भएको छ र यस्तै यो पुस्तकले मलाई लाग्छ तपाईँहरूलाई आफ्नो जीवनमा तपाईँको पारिवारिक जीवनमा चाहिँ यो पुस्तकले एकदमै कसरी तपाईँले आफ्नो परिवारलाई बलियो बनाउने भन्ने विषयमा चाहिँ यो पुस्तकले एकदमै तपाईँलाई सहायता पुग्छ भन्ने चाहिँ म आशा राख्छु र साथै अनि कसरी आफ्नो जीवन साथीलाई चुन्ने यो चाहिँ उहाँको कतिवटा भिडियोहरूमा पनि उहाँले राख्नुभएको थियो त्यो कुराहरू मैले पुस्तक नपढे पनि मलाई लाग्छ त्यो भिडियोहरूबाट पनि कतिवटा कुराहरू चाहिँ उहाँले यो पुस्तकमा समावेश पक्कै पनि गर्नुभएको छ मलाई लाग्छ अनि त्यही उहाँको भिडियो हेरे अनुसार चाहिँ उहाँले जसरी त्यही कुराहरू यो पुस्तकमा उतार्नु भएको छ भने म विश्वास गर्छु र अनि त्यहाँ चाहिँ कसरी आफ्नो जीवन साथीहरूलाई चिन्ने चुन्ने भन्ने कुराहरूलाई उहाँले कस्तो सरल तरिकाले अनि प्रभुको वचनबाट कसरी हामीले थाहा गर्न सक्छौँ ऊ चाहिँ मेरो गरम हो मेरो जोडी हो
मेरो सहयोगी हो भन्ने कुरालाई कसरी थाहा गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ उहाँले त्यो भिडियोहरू मार्फत पनि सरल तरिकाले एकदमै सजिलो तरिकाले बुझ्ने तरिकाले चाहिँ उहाँले प्रस्तुत गर्नुभएको छ र यो पुस्तकमा पनि आशा छ उहाँले त्यस्तै तरिकाले चाहिँ उहाँले प्रस्तुति दिनुभएको छ होला उहाँले लेख्नुभएको छ होला र मलाई लाग्छ साथै अहिलेको नयाँ भाइ बहिनीहरूलाई पनि एकदमै यो पुस्तक चाहिँ उपयोगी छ जस्तो मलाई लाग्छ अब कतिचोटि चाहिँ हामीलाई के हुन्छ भनेदेखि अब पैसा तिरेर अलिकति पढ्न चाहिँ कति 250 भन्दाखेरि कतिजनाले हिचकिचाउनुहुन्छ तर त्यो 250 वास्तवमा भन्ने पनि केही पनि होइन जस्तो लाग्छ क्या मलाई तपाईँ साथीभाइहरूसँग गएर दुईजना साथी बसेर दुई प्लेट मोमो एउटा चिसो खानुभयो भने तर सिद्धिन्छ तर त्यो चाहिँ के हुन्छ त्यतिखेरि नै सकिन्छ तर तपाईँले यो पुस्तक पढ्नुभयो भने बरु त्यो साथीसँग एक प्लेट मोमो र चिसो खाने पैसा तपाईँले पुस्तक पढ्नुभयो भने यो पुस्तकले तपाईँको जीवन नै परिवर्तन गर्न सक्छ र यो पुस्तक चाहिँ तपाईँसँग सधैँ नै रहनेछ फेरि अनि त्यही भएर हामी चाहिँ त्यति लागौँ र सबैले किनेर चाहिँ यो पुस्तकलाई पढिदिनुहोस् यसले चाहिँ उहाँ हाम्रो दाइले लेखकलाई पनि यस्तो चाहिँ होसलाई मिल्नेछ र उहाँले पछि फेरि यसरी नै हाम्रो बिचमा फेरि अर्को पुस्तक चाहिँ उहाँले लिएर आउनलाई उहाँलाई अझै प्रेरणा पनि मिल्नेछ यदि हामी सबैजनाले यो पुस्तकलाई किनेर चाहिँ पढिदियो भने फेरि किन्ने मात्रै काम पनि नगर्नुहोस् तपाईँले किनेपछि पढ्नुहोस् भने इमान्दार पनि भन्नुहोस् समय दिन चाहन्छु हाम्रो प्रचार मण्डलीका आराधनाका अगुवा हिमाल अधिकारीज्यू नमस्ते सबैलाई यो सबै दिनुभएको लागि हाम्रो सञ्चालिकालाई पनि धन्यवाद अनि परमेश्वरमा रहेर परमेश्वरको अगुवाई जीवनका भोगाई सोचाइ अनुभवहरूद्वारा हाम्रो प्रचण्ड नेपाली मण्डलीका पास्टर ओम कुमार राईज्यूले जुन पुस्तक लेख्नुभएको छ यो पुस्तक हाम्रो जीवनको लागि एकदम लाभदायक छ उपयोगी छ अनि यहाँ लेखिएको छ सफल दाम्पत्य जीवनका रहस्यहरू अनि रहस्य थाहा पाउनको लागि चाहिँ हामीले यो पढ्ने पर्ने हुन्छ अनि रहस्य चाहिँ यतिकै थाहा हुँदैन अनि यो रहस्यमा डुब्नको लागि चाहिँ हामीलाई यो पुस्तक पढ्नै पर्ने हुन्छ अनि यो पुस्तक म पनि पढ्नेछु अनि तपाईँहरूलाई पनि सबैजनाले यो पुस्तक पढ्नको लागि म अनुरोध पनि गर्दछु अनि हाम्रो जीवनलाई सफल पार्ने बाइबलीय आधारहरू जुन हाम्रो पास्टरज्यूले यस पुस्तकद्वारा हामीलाई सिकाउन खोज्नु भएको छ अथवा हामीलाई हाम्रो जीवनमा लागु हुने कुराहरू हामीलाई दिँदै हुनुहुन्छ यो कुराहरू चाहिँ हामी सबैजनाले पढेर अनि यो रहस्यहरूलाई चाहिँ चाख्नलाई म अनुरोध गर्दछु हुन्छ समयको लागि धेरै धेरै धन्यवाद जवान अगुवा जतिजना अगुवा पास्टरहरूले जुन कुराहरू राख्नुभयो जुन पुस्तकको विषयमा पक्कै पनि एकदमै परमेश्वरले जुन कुरा हामीलाई दिनुभएको छ त्यो पक्कै पनि असल छ खराब चाहिँ छैन है अनि त्यो हुनाले जसरी हामीहरूको बिचमा हाम्रो यसै प्रोत्साहन नेपाली चर्च वनस्थलीका आदरणीय पास्टर ओम कुमार राईज्यूले जुन पुस्तक हाम्रो बिचमा ल्याउनु भएको छ सफल दाम्पत्य जीवनका रहस्यहरू जीवनसाथी चुन्ने चिन्ने सरल तरिका पक्की पनि उहाँले धेरै समय लगाएर धेरै मेहनत परिश्रम गरेर अनि परमेश्वरको अगुवाई मागेर प्रार्थनासहित तयार गर्नुभएको पुस्तक हो अनि यो पुस्तकले पक्कै पनि हाम्रो जीवनमा चाहिँ एउटा आशिष ल्याउनेछ अनि धेरै कुराहरू मैले केही समय अगाडि मैले हाम्रो आफ्नै मण्डलीमा पनि बाँडेको थिएँ विशेष गरी नयाँ दाम्पत्य जीवनमा चाहिँ धेरै कुराहरू आउन सक्छन् है हामी फरक धारको हुन्छौँ फरक विषयका मानिसहरू हुन्छौँ फरक विचारको हुन्छौँ र दुईजनाको विचारहरू मिल्नलाई धेरै समय लाग्छ अनि त्यो जुन कुराहरू चाहिँ हामी त्यो विषयहरू मिलाउन सक्दैनौँ अनि हामीहरूको जीवनमा चाहिँ धेरै कुराहरू धेरै चुनौतीहरू आउँछन् तर जुन कुराहरूमा हामी परमेश्वरमा रहेर अनि परमेश्वरको अगुवाई र जीवनका रहस्यहरू के चाहिँ हो त जुन सफल जीवन जिउनलाई सफल दाम्पत्य जीवन बनाउनलाई हामीले के चाहिँ गर्नुपर्छ भनेर जुन कुराहरू चाहिँ हामी परमेश्वरमा रहेर हामी प्रार्थनासहित हामी परमेश्वरको अगुवाई माग्छौँ भने पक्कै पनि परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यो बाटो र त्यो वे चाहिँ दिनुहुन्छ अनि जुन वे चाहिँ हाम्रो आदरणीय पास्टर ओम कुमार राईज्यूले जुन कुराहरू चाहिँ हाम्रो बिचमा ल्याउनु भएको छ र यो पुस्तकलाई यो पुस्तकले हामी आशा गर्दछौँ कि हामीको जीवनमा जतिजनाले सफल दाम्पत्य जीवन जिइरहनु भएको छ
त्यसमा पनि पक्की पनि आशिष दिनेछ र जतिजना चाहिँ जतिजनाको जीवनमा कतिवटा कुराहरू हुन सक्छन् कतिवटा समस्याहरू हुन सक्छन् त्यो समस्यालाई पनि यो पुस्तकले पक्की पनि त्यो समस्यामा होइन कि परमेश्वरमा रहेर असल दाम्पत्य जीवन जिउन चाहिँ यो पुस्तकले पक्की पनि हामीलाई सहायता पुर्याउनेछ भन्न चाहन्छु र यहाँ सबैले किन्नु होला पढ्नु होला है र तपाईँहरूले पाउनुभएको ज्ञानहरू चाहिँ अरूलाई पनि बाँड्नु होला पक्कै पनि सबैलाई चाहिँ परमेश्वरले आशिष दिनुहुनेछ त्यसै गरी म अगाडि बोलाउन चाहन्छु सञ्जय राजघतानीज्यूलाई सबैजनाले धेरै कुराहरू भनेर जानु भइसकेको छ अनि जुन किताब हामीले पाएका छौँ सफल दाम्पत्य जीवनका रहस्यहरू भन्ने जीवनसाथी चिन्ने सरल तरिका भन्ने जुन हाम्रो आदरणीय पास्टर गुरुबा ओम कुमार राईज्यूले अनि लेख्नुभएको छ अनि उहाँले यो पुस्तक लेख्दै गर्दाखेरि मलाई भन्नुभएको थियो एकचोटि बिचमा अनि यसमा चाहिँ मैले मेरो जीवनको भोगाइहरू पनि राखेको छु भाइ भनेर भन्नुभएको थियो अनि यो पुरै त पढ्न पाएको छैन तर जति पढेँ अनि योबाट धेरै कुराहरूबाट आशिष चाहिँ मैले पाएको छु अनि कहिले पनि यहाँभित्र भएका विषयहरू जे जति विषयहरू छन् जे जति कुराहरू यहाँ लेख्नुभएको छ पक्कै पनि त्यसले हामी सबैको पारिवारिक अनि वैवाहिक जीवनमा चाहिँ पक्कै पनि आशिष ल्याउनेछ अनि धेरै धेरै बधाई अनि धन्यवाद पनि दिन चाहन्छु आदरणीय पास्टर ओम कुमार राईलाई अनि यो विषयहरूमा धेरैजनाले भनिसक्नु भएको छ त्यो कारणले गर्दाखेरि म त्यसलाई बढाउन चाहिनँ अनि तपाईँहरू सबैजनालाई फेरि पनि अनुरोध गर्न चाहन्छु यो पुस्तक किनेर एकचोटि पढिदिनुहोस् अनि यसले चाहिँ लेखकलाई पनि एउटा उत्साह हौसला मिल्नेछ फेरि फेरि अरू कुराहरू लेख्नलाई अरू कुराहरू हाम्रो माझमा ल्याउनलाई तपाईँहरूले पुस्तक किनेर पढिदिनुहोस् अनि सक्नुहुन्छ अनि आफ्नो साथीभाइहरूलाई पनि यो पुस्तक उहाँहरूको हातसम्म पुर्याउनलाई सहयोग गरिदिनुहोस् भनेर यो अनुरोध गर्न चाहन्छु अनि मेरो दुई शब्द यही राख्न चाहन्छु धेरै धेरै धन्यवाद हुन्छ हामी अन्तिममा आइपुग्यौँ यो जुन पुस्तकको विमोचन कार्यक्रम थियो आज र यो विमोचन कार्यक्रम सकिएको पनि छ र अघि पनि भन्नुभयो हाम्रो पास्टर ओम कुमार राईज्यूले यो पुस्तक चाहिँ परमेश्वरको जगमा टेकेर लेखिएको छ र यो हामी सबैलाई अब प्रेम गर्ने उमेरदेखि हामी नमरेसम्मको अवस्थाको लागि काम लाग्ने पुस्तक भएको हुनाले हामी पढौँ कसैलाई उपहार दिउँ भन्छु म त है किनभने उहाँ जो क्रिस्चियन हुनुहुन्न नन क्रिस्चियन हुनुहुन्छ उहाँहरूको जीवन पनि परिवर्तन भएको हामी हेर्न चाहन्छौँ पक्कै पनि यो पुस्तकले त्यो जीवनलाई परिवर्तन गर्नेछ होइन र हुन्छ हामी प्रार्थनामा सहभागी बनौँ अन्तिम प्रार्थना म गर्नेछु प्रभु येशू हामी तपाईँलाई धन्यवाद दिँदछौँ किनभने तपाईँ परमेश्वरले तपाईँको दासलाई जुन प्रकारले यो पुस्तकलाई लेख्नको लागि तपाईँले अगुवाई गर्नुभयो धेरै कुराहरू धेरै शब्दहरू तपाईँले सिकाउनु भयो प्रभु र यो पुस्तक अत्यन्त उपयोगी भएको हामीले महसुस गरेका छौँ यो हरेक विश्वासीको हात र विश्वासीभन्दा बाहिरको मानिसहरूको हातमा पनि यो पुस्तक पुग्न सकोस् ताकि त्यो पुस्तकले उहाँहरूको जीवन परिवर्तन हुन सकोस् र तपाईँ परमेश्वरलाई चिन्ने अवसर पनि मिल्न सकोस् प्रभु हामी यही बिन्ती तपाईँसँग गर्दछौँ र हामी यहाँबाट छुट्नेछौँ र तपाईँ हाम्रो साथमा हुनुहोस् सबै कुराहरू तपाईँ परमेश्वरले हामीलाई परिवर्तन गर्नुहोस् परमेश्वर पिताको प्रेम प्रभु येशु ख्रीष्टको अनुग्रह पवित्र आत्माको सहभागिता आजदेखि उसो सदा सर्वदा हाम्रो जीवनमा रहिरहौँ आमेन